नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। 35,221 जना प्रतिनिधिका लागि 1,47,000 बढीको उम्मेदवारी। महानगर, उपमहानगर र नगरपालिका प्रमुखमा 3,430 जनाको मनोनयन दर्ता। पालिका निर्वाचनमा आफू खुसी दिएको उम्मेदवारी हटाउन पहल भइरहेको माओवादी केन्द्रका प्रमुख सचेतक गुरुङको भनाई। संविधान विरोधी शक्तिलाई हावी हुन नदिन सचेत। मंगलबार शेयर बजार नेप्से 15 अङ्कले घटेर परिसूचक 2370 अङ्कमा, कारोबार रकम घटेर 1 अर्ब रुपैयाँमा सीमित। पाकिस्तानको कराची विश्वविद्यालयमा बम विस्फोट, 3 चिनिया कर्मी 4 जनाको ज्यान गयो, कयौं घाइते। र राष्ट्रिय खेलाडी कल्याणकारी कोषद्वारा विभिन्न खेलका खेलाडीलाई स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग। सुरु गरौं उम्मेद्वार मनोनयन सम्बन्धी समाचारबाट। यही वैशाख 30 गते हुने पालिका चुनावका लागि 1,47,000 जना भन्दा धेरैको मनोनयन दर्ता भएको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार 1,47,274 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मेयरमा 3,430 जनाले, उपमेयरमा 2,097, गाउँपालिका अध्यक्षमा 3,363 र उपाध्यक्षमा 2,382 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै वडाध्यक्षमा 34,357, महिला सदस्यमा 25,345, दलित महिला सदस्यमा 22,849 र वडा सदस्यमा 53,401 जनाले उम्मेदवारी दिएका छन्। प्रदेशगत रूपमा सबैभन्दा बढी मधेसमा 38,787 र सबैभन्दा कम सुदूरपश्चिममा 12,673 जनाको उम्मेदवारी परेको आयोगले जनाएको छ। यस्तै प्रदेशमा 22,542, बागमतीमा 24,033, गण्डकीमा 12,887, लुम्बिनीमा 23,049 र कर्णालीमा 13,403 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेद्वारको विरोधमा मंगलबार दावी विरोधको उजुरीको समय रहेको थियो। बुधबार र पर्सि बिहीबार उजुरीमाथि जाँचबुझ गरिने र 16 गते उम्मेद्वारले नाम फिर्ता र अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका छ। 17 गते उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी मनोनयन दर्ता गराउनु भएकी सृजना सिंहलाई प्रधानमन्त्रीकी पत्नी आरजु राणा देउवाले जितको लागि अग्रिम शुभकामना दिनुभएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको गठबन्धनको तर्फबाट मेयरमा उम्मेदवारी दिनुभएकी सिंहलाई राणाले जितको लागि अग्रिम शुभकामना दिनुभएको हो। आज काठमाडौँमा आयोजित महिला भेटघाट कार्यक्रममा उपस्थित भएर राणाले सिंहलाई महानगरमा मेयर पदको लागि अग्रिम बधाई ज्ञापन गर्नुभयो। सो क्रममा राणाले महिला नेतृत्वबाट नै अब महानगरको मुहार फेर्न सकिने बताउनुभयो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले अब महिलाबाटै विकास सम्भव रहेको बताउनुभयो। उहाँले काठमाडौँ महानगरको नेतृत्वको लागि सिंहले दिएको उम्मेदवारीबाट हरेक काठमाडौँवासी महिलाहरू खुशी भएको र अब महिलाका समस्याहरू समाधान हुनेमा विश्वस्त भएको बताउनुभयो। काठमाडौँ महानगरपालिका बनाउनको निमित्त हामी एकजुट भएर आज तपाईहरु यहाँ आउनु भएको छ। थुप्रै 1 देखि 32 वटाका महिलाहरू सशक्त रूपमा अगाडि बढेको छ। यो के त भने यो सुरुवात हो, यो खुशीको कुरा हो। अब महिलाहरू अगाडि बढेपछि काठमाडौँ महानगरपालिका पक्कै बन्छ भन्ने कुरा चाहिँ एउटा दृढ विश्वासका साथ नगरवासीहरूका हाम्रा महिला दिदीबहिनीहरू यहाँहरू तपाईहरुले देख्नु भएको छ। काठमाडौँका सबै वडाका महिलाहरूले आज एक कार्यक्रम आयोजना गरी काठमाडौँ महानगरको नेतृत्वका लागि उम्मेदवारी दिनुभएकी सिंहलाई अग्रिम जितको शुभकामना प्रकट गरेका छन्। मेयरकी उम्मेद्वार सिंह नेता प्रकाशमान सिंहकी धर्मपत्नी समेत हुनुहुन्छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार
पार्टी केन्द्रीय कार्यालयमा नेपाली कांग्रेस केन्द्रीय प्रचार प्रसार सांस्कृतिक समन्वय उपसमितिले आयोजना गरेको कांग्रेस नै चाहियो नामक गीत विमोचन समारोहमा बोल्दै प्रवक्ता महतले एमाले अध्यक्ष ओलीले निर्वाचन आचार संहिताको धज्जी उडाएको आरोप लगाउनु भएको हो। ओलीले कांग्रेसको घोषणा पत्रलाई लिएर आपत्तिजनक शब्दहरू प्रयोग गरेको भन्दै उहाँले खेद प्रकट गर्नुभयो। ओलीले आपत्तिजनक शब्दहरू प्रयोग गर्दा पनि निर्वाचन आयोगले ध्यान नदिएको भन्दै प्रवक्ता महतले ओलीको अभिव्यक्तिप्रति निर्वाचन आयोगको ध्यानाकर्षण गराउनुभयो। जस्ता किसिमको शब्द केही समय अगाडि उहाँले बोल्ने क्रममा हाम्रो यो घोषणा पत्रलाई लिएर हाम्रो पार्टीलाई लिएर जस्ता शब्द चाहिँ प्रयोग भएको छ त्यो अत्यन्त खेदजनक छ र यो निर्वाचन आयोगले यस सम्बन्धमा हामी गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ। एमाले अध्यक्ष ओलीले मंगलबार नै पार्टीको एक कार्यक्रममा नेपाली कांग्रेसको घोषणा पत्रलाई लिएर विभिन्न टिप्पणी गर्नुभएको थियो। प्रवक्ता महतले ओलीको सोही टिप्पणीप्रति असन्तुष्टि जनाउनु भएको हो। उहाँले निर्वाचनमा नेपाली कांग्रेसले गरेका राम्रा कामहरूको व्यापक प्रचार प्रसार गर्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। सत्तारूढ़ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले सत्तारूढ़ दलहरूले स्थानीय तह निर्वाचनका लागि आफू खुसी दिएकी उम्मेदवारी हटाउन सबै ठाउँमा पहल भइरहेको बताउनु भएको छ। सत्तारूढ़ दलहरू बीचको सहमति विपरीत पनि स्थानीय तह निर्वाचनमा उम्मेदवारी मनोनयन भएको उल्लेख गर्दै प्रमुख सचेतक गुरुङले त्यसलाई हटाउन सक्दो पहल र प्रयास भइरहेको बताउनु भएको हो। उहाँले मनोनयनमा परेकाहरूबाट पनि सहमतिमा उम्मेदवार कायम गर्न सत्तारूढ़ दलहरू बीच सहमति नभए पनि एमाले प्रति संकेत गर्दै प्रतिगमनकारी संविधान विरोधी शक्तिलाई हावी हुन नदिन आफूहरू सचेत रहेको बताउनुभयो। संवाद डबलीले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रमुख सचेतक गुरुङले एमाले प्रतिगमनकारी पश्चागमनकारी कदम चालेकाले त्यसलाई रोक्न यथास्थितिवादी कांग्रेससँग गठबन्धन बनाउनु परेको तर्क समेत गर्नुभयो। अहिलेको मूल टार्गेट भनेको के हो त भन्दाखेरि चाहिँ प्रतिगमनको प्रवृत्तिलाई हावी हुन नदिनु, पक्षगामी प्रवृत्तिलाई हावी हुन नदिन्छ। कमसेकम यो संविधानका पक्षधरहरू चाहिँ यो अहिलेको सिस्टमलाई रक्षा गर्नुपर्छ, तत्काललाई रक्षा गर्नुपर्छ भन्ने पक्षधरहरू चाहिँ जो आउँछ भने पनि आइरहनुहुन्छ पालिका स्तरमा। प्रमुख सचेतक गुरुङले केपी ओली नेतृत्वको सरकारले 3.5 वर्षको आफ्नो कार्यकालमा उत्पादनमूलक क्षेत्रमा लगानी नगरेको कारण मुलुकको आर्थिक अवस्था कमजोर बनेको आरोप समेत लगाउनुभयो। उहाँले उत्पादनमूलक क्षेत्रमा लगानी नहुँदा मुलुकमा आयातित वस्तुहरूमा लगानी गर्न बाध्य हुनुपर्ने अवस्था आएको पनि स्पष्ट पार्नुभयो। कोरोना पछिल्लो 24 घण्टामा थप 10 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4064 जनाको पीसीआर परीक्षण गर्दा 8 जना र 1162 जनाको एन्टिजेन परीक्षण गर्दा 2 जना गरी 10 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जना निको भएका छन् भने हाल देशभर 261 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 260 जना होम आइसोलेसनमा रहेका छन् भने 1 जना संस्थागत आइसोलेसनमा रहेका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,955 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,558 जना संक्रमण मुक्त भएका छन्। समाचारमा एकैछिन विश्राम।
हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसको चुनावी घोषणा पत्रलाई गाली गलोजको पुलिन्दा भएको बताउनु भएको छ। मंगलबार सानेपा स्थित मनमोहन स्मृति प्रतिष्ठानमा मनमोहन अधिकारीको 23औं स्मृति दिवसमा बोल्दै अध्यक्ष ओलीले नेपाली कांग्रेसको चुनावी घोषणा पत्र गाली गलोजको पुलिन्दा मात्र भएको दावी गर्नुभएको हो। उहाँले नेपाली कांग्रेसको चुनावी घोषणा पत्रमा नेकपा एमालेलाई गाली गलोज गरेको, राष्ट्रपतिमाथि आरोप लगाएको र एमालेको राजनीतिक दस्तावेज चोरीको आरोप समेत लगाउनुभयो। सम्माननीय प्रधानमन्त्री नेपाली कांग्रेसका सभापतिलाई तपाईको देश बनाउने एजेन्डा के छ भनेर सोध्नुहोस्। लोकतन्त्रको सम्बन्धमा तपाईको एजेन्डा के छ सोध्नुहोस्। सुशासनको सम्बन्धमा या शासन सञ्चालन कसरी गर्ने तपाईको एजेन्डा के छ सोध्नुहोस्। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग देश विकास गर्ने कुनै एजेन्डा नभएको आरोप लगाउनुभयो। उहाँले सुशासन वा शासन कसरी सञ्चालन गर्ने भन्ने बारेमा पनि प्रधानमन्त्रीसँग कुनै योजना नभएको बताउनुभयो। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्र पार्टी नभई केन्द्र भएको दावी गर्दै चुनाव घोषणा पत्र निकाल्न नसक्ने पार्टी नहुने उहाँको तर्क थियो। माओवादी पार्टी भयो त केन्द्र नभएर सोध्नु न तपाईहरुले किन ननिकालेको चुनाव घोषणा पत्र के गर्छ उसले भन्दा भन्नै मिल्दैन। उसले गर्ने कुरा त कसरी निकाल्ने घोषणा गर्ने। अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादी पार्टीलाई फोटोवादी चोइटोवादी भएको आरोप लगाउनुभयो। उहाँले वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा उत्तेजक नबनिकन अगाडि बढ्न पनि नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से मंगलबार पनि दोहोरो अंकले घटेको छ। सोमबार करिब 35 अंकले घटेको नेप्से मंगलबार 15.02 अंकले घटेर परिसूचक 2370.99 बिन्दुमा झरेको छ। उत्पादन र म्युचुअल फण्ड बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। नेप्सेसँगै कारोबार रकममा पनि निकै कमी आएको छ। 228 वटा कम्पनीको 34,19,228 किता शेयर 1,04,60,14,417 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सिद्धार्थ बैंकको 4,21,00,000 रुपैयाँको शेयर किनबेच भयो। हिमालयन पावर पार्टनर र मल्टिपर्पज फाइनान्सको शेयर 5% बढीले घटेको छ। समग्रमा बजार घटे पनि जाल्पा लघुवित्तको शेयर भने 10%ले बढेको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा आयकर छुटको सीमा व्यक्तिको लागि 7 लाख र दम्पतिको लागि 8 लाख बनाउन उद्योगी व्यवसायीहरूले माग गरेका छन्। मंगलबार नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्ष 2079-80 को बजेट पूर्वको छलफल गर्दै सरकारसँग आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा आयमा कर छुटेको सीमा व्यक्तिको लागि 7 लाख र दम्पतिको लागि 8 लाख बनाउन उद्योगी व्यवसायीहरूले माग गरेको हो। उक्त छलफलमा महासंघका कर तथा राजस्व समितिका सभापति सन्दीप अग्रवालले आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा आयमा कर छुटको सीमा व्यक्तिगतको लागि 7 लाख र दम्पतिको लागि 8 लाख बनाउन माग गर्नुभयो। उहाँले सरकारले रेमिटेन्स पठाउनलाई इनिसिएटिभ दिनुपर्ने र पासपोर्ट बनाउँदा लाग्ने खर्च घटाउनु पर्ने पनि बताउनुभयो। यो जुन चाहिँ हाम्रो इन्फर्मल सेक्टरबाट फर्मल सेक्टरमा ल्याउनु पर्नको लागि कन्सुलर सेवा प्रशासनिक सेवामा चाहिँ पासपोर्ट रिन्युअलको छुट छ कि उनीहरूले चाहिँ ग्राहकमा पासपोर्ट दिनुपर्ने अब चाहिँ इमर्जेन्सी पासपोर्टको कस्ट नै 15,000 लाग्छ। त्यसमा के विशेष छुट दिने भने त्यस्तो खालकोमा पनि हामीले एउटा चाहिँ प्रायोरिटी दिन सक्छ। त्यस्तै महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले यो वर्षको बजेटमा सरकारले निजी क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर बजेट निर्माण गर्नुपर्ने बताउनुभयो। उपाध्यक्ष श्रेष्ठले यो वर्षको बजेटमा निजी क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर बजेट निर्माण गरे सामाजिक न्याय सहितको खुला अर्थतन्त्र बलियो हुने बताउनुभयो। उहाँले घर जग्गा धितो राखेर नभई परियोजना धितो राखेर कर्जा दिने बारे अध्ययन गरेर राष्ट्र बैंकलाई महासंघले प्रतिवेदन बुझाएकोले यसलाई बजेट मार्फत कार्यान्वयन गर्न सुझाव दिनुभयो।
घर जग्गा ढिलो नराखी परियोजना नै ढिलो राखेर कर्जा दिन सकिने सम्भावना बारे अध्ययन गरी महासङ्घ नेपाल राष्ट्र बैंकमा प्रतिवेदन बुझाइसकेको छ। यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ। उपाध्यक्ष श्रेष्ठले पुँजी निर्माणमा 77% हिस्सा निजी क्षेत्रको रहेकाले आगामी बजेट निजी क्षेत्र मैत्री हुनुपर्ने माग गर्नुभयो। स्वदेशी उत्पादित जुत्ताको प्रयोग बढाउनको लागि भन्दै जुत्ता चप्पल व्यापार प्रवर्धन मेला 2079 हुने भएको छ। वैशाख 15 गतेदेखि जेठ 8 गतेसम्म फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपाल जुत्ता चप्पल व्यापार प्रवर्धन मेला काठमाडौँको भ्रिकुटी मण्डपमा गर्न लागेको हो। फुटवेयरले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी स्वदेशी उत्पादित जुत्ताको प्रयोग बढाउनको लागि तथा जुत्ता चप्पल व्यापार प्रवर्धन गर्नको लागि मेलाको आयोजना गर्न लागेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा फुटवेयरमा अध्यक्ष नानीराज घिम्रेले अहिले व्यापार बैंकिङ तरलता अभाव तथा अर्थतन्त्रमा नै संकट देखिएकाले अर्थतन्त्र सुधार गर्न सहयोग पुग्ने अपेक्षाले व्यापार मेलाको आयोजना गरिएको बताउनुभयो। उहाँले व्यापार मेलाले उद्योगी व्यवसायीहरूलाई थोरै भए पनि राहत मिल्ने आशा रहेको बताउनुभयो। हाम्रो यो क्षेत्रबाट हुने साधारण मेला व्यापार मेलाले चाहिँ भएको अर्थतन्त्रमा केही सुधारको गर्न सकिन्छ अथवा सुधार हुन्छ भन्ने अपेक्षासहित हामीले चाहिँ यो व्यापार मेलाको आयोजना गरेका छौँ र यस व्यापार मेलामा भएको व्यापार गतिविधिले समग्र उद्योगीहरूलाई केही राहत मिल्छ भन्ने आशासहित यो व्यापार मेलाको आयोजना गरिएको छ। त्यस्तै फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालको उपाध्यक्ष रुद्रप्रसाद न्यौपानेले पछिल्लो समय जुत्ता चप्पल उद्योगी व्यवसायीहरूले धेरै समस्या भोगिरहेकाले आर्थिक रूपमा चलायमान बनाउनको लागि मेला आयोजना गरिएको बताउनुभयो। उहाँले राज्य र उपभोक्ताको चुनावी माहौलमा ध्यानमा मेलामा होस् भनेर व्यापार मेला गर्न लागि पनि बताउनुभयो। कम्तीमा नि आर्थिक रूपमा आर्थिक चलायमान बनोस् र राज्य उपभोक्ताको सबैको ध्यान यही केन्द्रित होस्। मान्छेको दिमाग असाध्यै जुझारु रूपमा तातिरहेको बेलामा या एकदम चञ्चल भइरहेको अवस्थामा चुनावकै मुखमा हामीले यो प्रदर्शनी मेला गर्दाखेरि सबै मान्छेहरूको ध्यान हाम्रो यो फुटवेयरसँग तान्न सकिन्छ भन्ने हेतुले हामीले यो मेला प्रदर्शनी गरिराखेका छौँ। मेलामा नेपालमा उत्पादित जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरू र स्वदेशमा तयार गरिएका जुत्ता चप्पल महिला पुरुष र बालबालिका सबैलाई 50% छुटका साथ 30 भन्दा बढी कम्पनीका जुत्ता एकै छानामुनि पाइनेछ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको कराची विश्वविद्यालयभित्र भएको आत्मघाती बम हमलामा 3 जना चिनिया नागरिक सहित 4 जनाको ज्यान गएको छ। विस्फोटमा कयौं व्यक्ति घाइते भएका समाचार संस्था एएफपीले जनाएको छ। विश्वविद्यालयभित्र स्थानीय विद्यार्थीलाई चिनिया भाषा सिकाउने एक इन्स्टिच्युट नजिकै कारमा बम विस्फोट गराइएको खबरमा उल्लेख छ। चिनिया नागरिकलाई नै लक्षित गरेर बम विस्फोट गराइएको प्रारम्भिक जानकारी आएको प्रहरी स्रोतले जनाएको छ। कराचीमा यसअघि पनि चिनिया नागरिकलाई लक्षित गरेर विस्फोटहरू हुँदै आएका थिए। घटनाको जिम्मेवारी बलुच लिबरेशन आर्मीले दिएको छ। आर्थिक संकट भोगिरहेको श्रीलङ्काले चीनसँगको ऋणमा पुनः कर्जाको सुविधा प्रयोग गर्न छलफल थालेको छ। इतिहासका सबैभन्दा ठूलो आर्थिक संकट र वैदेशिक ऋणको समस्यामा परेको श्रीलङ्काले चीनसँग पुनः कर्जाको विषयमा छलफल थालेको समाचार संस्था रोइटर्सले जनाएको छ। श्रीलङ्काले चीनलाई $3.5 अर्ब दिन बाँकी रहेको छ। चीनको पुरानो ऋण तिर्न सहज बनाउने र नयाँ ऋणको विषयमा छलफल भइरहेको सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता नालाका गोदाहेवाले बताउनु
बताउनु भएको खबरमा उल्लेख छ। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापेक्षले पनि गएको जनवरीमा चीनका विदेश मन्त्रीको भ्रमणका बेला ऋणमा परिवर्तन गर्न आग्रह गर्नुभएको थियो। मन्त्री गदाहेवाले विश्व ब्याङ्कले यसअघि नै सहयोगको वाचा गरेको र अन्तर्राष्ट्रिय मुद्रा कोषले श्रीलङ्काको आर्थिक सङ्कट समाधान गर्न सहयोग गर्ने वाचा गरेपछि अरू देश पनि ऋण तथा सहयोगका लागि सकारात्मक बनेको बताउनु भएको छ। श्रीलङ्काले विभिन्न देश र दातृ निकायलाई 51 अर्ब डलर ऋण तिर्न बाँकी रहेको छ, तर देश आर्थिक सङ्कटमा फसेपछि उसले तत्कालै कुनै पनि ऋण नतिर्ने घोषणा गरेको छ। आर्थिक सङ्कटका कारण श्रीलङ्कामा अत्यावश्यक सेवा समेत बन्द हुने अवस्थामा पुगेको छ। अभाव र महँगीले कयौं नागरिक गरिबीमा धकिलिएका छन्। रुसले युक्रेन मामिलामा पश्चिमा देशहरूको क्रियाकलापले तेस्रो विश्वयुद्धको जोखिम बढेको बताएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले युक्रेनलाई उक्साउने, भड्काउने र हतियार दिने पश्चिमा देशको मनोवृत्तिले तेस्रो विश्वयुद्धको खतरा वास्तविकतातर्फ उन्मुख भएको बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। पश्चिमा देशले युक्रेनलाई रुससँग शान्ति वार्ता गर्नबाट रोकेको, अत्याधुनिक हतियार दिइरहेको र रुस विरुद्ध ठूला सञ्चार माध्यम प्रयोग गरेर भ्रम छरिरहेको लाभरोभको आरोप छ। रुसको आक्रमणको प्रतिरक्षा गर्न र युक्रेनको मनोबल बढाउन भन्दै उत्तर एटलान्टिक सन्धि संगठन नाटोका सदस्य देशका केही राष्ट्र प्रमुख र अमेरिकी विदेश मन्त्रीको टोलीले युक्रेन भ्रमण गरिसकेका छन्। यसैबीच अमेरिकाको आग्रहमा जर्मनीमा आज 40 वटा देश सहभागी भएर सुरक्षा सम्मेलन गर्दैछन्। रुसले युक्रेनमा आक्रमण थालेको 2 महिना बितिसके पनि युक्रेनले अनपेक्षित रूपमा प्रतिरक्षा गर्न सफल भएको र रुसले अपेक्षित सफलता हात पार्न नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेप अन्तर्गतको राष्ट्रिय खेलाडी कल्याणकारी कोषले विभिन्न खेलका खेलाडीलाई स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग प्रदान गरेको छ। मंगलबार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआईपीएले एक कार्यक्रमको आयोजना गरेर कोषले मंगलबार 6 जना खेलाडीलाई स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग प्रदान गरेको हो। आर्थिक सहयोग पाउनेमा भलिबल खेलाडी रिया कुवर, आईटीएफ तेक्वान्दोका दीपक गौतम, करातेकी कोपिला विष्ट, ब्याडमिन्टनकी सीमा राजवंशी, करातेका विष्णु नेपाली र एथलेटिक्सका जितबहादुर केसी छन्। कोषले घुँडाको चोटको उपचार गराइरहेकी रियालाई 63,929 रुपैयाँ, साल्जर चोट बोकेका दीपकलाई 87,914 रुपैयाँ र घुँडाको चोट बोकेकी कोपिलालाई 75,000 रुपैयाँ, घुँडाकै चोट बोकेकी सीमालाई 80,000 रुपैयाँ, पक्षघात भएका विष्णुलाई 1,25,000 र एथलेटिक्सको गन सफा गर्ने क्रममा हातको चोट बोकेका जितबहादुरलाई 1,25,000 सहयोग प्रदान गरिएको हो। सबै खेलाडीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले उक्त रकम बराबरको चेक हस्तान्तरण गरेका हुन्। हस्तान्तरणपछि बोल्दै सदस्य सचिव घिसिङले सबै खेलाडीको स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्नुभयो। जिम्बाब्वेको ए टोलीसँग खेल्ने राष्ट्रिय क्रिकेट टोलीको मंगलबार फिटनेस परीक्षण गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले जिम्बाब्वे विरुद्ध हुने एकदिवसीय र टी20 क्रिकेटका लागि 23 सदस्यीय राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेसँगै टोलीलाई बन्द प्रशिक्षण शुरू भएसँगै फिटनेस परीक्षण गरेको हो। टोलीले मंगलबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सामान्य फिटनेसको वर्कआउट गरेको हो। यद्यपि श्रृङ्खलाका लागि टोलीले बुधबारबाट अभ्यास थाल्नेछ। कीर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आयोजना हुने श्रृङ्खलामा क्यानले यसअघि सन्दीप लामिछानेको कप्तानीमा दिपेन्द्र सिंह एरी, कुशल भुर्तेल, आरिफ शेख, आसिफ शेख, रोहित पौडेल, विनोद भण्डारी, करण केसी, सोमपाल कामी, देव खनाल, किशोर महतो, अदिल अन्सारी, भीम सार्की, सुसन भारी, पवन श्राफ, अविनाश बोहरा, वासिर अहमद, लोकेश बम, विवेक यादव, शाहद
आलम, सागर ढकाल, विक्रम शोभ र सुनिल धमलालाई समेटेर टोली घोषणा गरेको थियो। आयोजक नेपालले भ्रमणकारी टोली जिम्बाब्वे ए टोलीसँग 3 एकदिवसीय र 3 2020 श्रृङ्खला खेल्दैछ। यही टिमबाट खेलेको दिन सुरुवाती 11 छनौट गरिने क्यानले जनाएको छ। श्रृङ्खला वैशाख 17 गतेबाट हुँदैछ। 10 दिन चल्ने सिरिजमा जिम्बाब्वेका राष्ट्रिय टोलीमा रहेका खेलाडीको समेत सहभागिता रहनेछ। एक दिवसीय श्रृङ्खला वैशाख 17 देखि 21 सम्म चल्नेछ भने T20 वैशाख 23 देखि 26 सम्म सञ्चालन हुने तालिका रहेको छ। अब मौसम समाचार। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी प्रदेशको पहाडी भूभागका 1 वा 2 स्थानमा मेघगर्जन, चट्यान सहित क्षणिक हल्का वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। 35,221 जना प्रतिनिधिका लागि 1,47,000 बढीको उम्मेदवारी। महानगर, उपमहानगर र नगरपालिका प्रमुखमा 3,430 जनाको मनोनयन दर्ता। पालिका निर्वाचनमा आफू खुसी दिएको उम्मेदवारी हटाउन पहल भइरहेको माओवादी केन्द्रका प्रमुख सचेतक गुरुङको भनाई। संविधान विरोधी शक्तिलाई हावी हुन नदिन सचेत। मंगलबार शेयर बजार नेप्से 15 अङ्कले घटेर परिसूचक 2370 अङ्कमा, कारोबार रकम घटेर 1 अर्ब रुपैयाँमा सीमित। पाकिस्तानको कराची विश्वविद्यालयमा बम विस्फोट, 3 चिनिया कर्मी 4 जनाको ज्यान गयो, कयौं घाइते। र राष्ट्रिय खेलाडी कल्याणकारी कोषद्वारा विभिन्न खेलका खेलाडीलाई स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।